हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ यस टेकइन्फो नेपाल च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग चाहिँ एउटा वेब डेभलपमेन्टको बुट क्याम्पको कोर्स शेयर गर्न गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्स्क्राइब गर्नु होला। त्यसपछि भिडियो मन पर्यो भने चाहिँ भिडियो लाइक गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि तपाईहरुलाई यस्तै कोर्स चाहिएको छ भने चाहिँ तपाईलाई कस्तो कोर्सहरु चाहिएको छ, तपाईहरु के सिक्दै हुनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला। म त्यो कोर्सहरु अवेलेबल भयो भने चाहिँ जतिसक्दो छिटो अवेलेबल हुने बित्तिकै म च्यानलमा अपलोड गर्नेछु। यो कोर्स चाहिँ भर्खरै नयाँ कोर्स भएको भएर चाहिँ इन्स्ट्रक्टरले अहिलेको लागि चाहिँ फ्रीमा राखेको छ। त्यसपछि गएर यो चाहिँ एउटा तपाई यदि बिगिनर हुनुहुन्छ भने चाहिँ बिगिनरको लागि भनेर चाहिँ यो कोर्स डिजाइन गरिएको हो हैन। त्यसपछि गएर ओके कुपन कोड एप्लाई गरौँ है त। अहिले कुपन कोड चाहिँ अहिले यति बेला तपाईको स्क्रिनमा देखिरहेको होला। तपाईले त्यो कुपन कोड यहाँनिर इन्टर गर्नुभयो भने चाहिँ तपाईले यो कोर्स फ्रीमा पाउन सक्नुहुन्छ। त्यसपछि गएर यो कोर्स गर्नुभयो भने तपाईले यो कोर्सको अन्तिममा चाहिँ तपाईले सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। यो कोर्स चाहिँ तपाईको 4 आवर लङ छ है त। ओके, यहाँनिर एप्लाई गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर फ्री भनेर आएको छ कोर्स। फ्री भनेको चाहिँ यो कोर्स चाहिँ तपाईलाई फ्री चाहिँ यो कुपन एप्लाई गर्नुभयो भने चाहिँ यो कुपन भनेको चाहिँ तपाईको 2 डेजको लागि भ्यालिड हुन्छ। अनि यो कोर्सको लागि मात्रै हो। यो कुपन चाहिँ प्रत्येक कोर्सको लागि कुपनहरु चाहिँ डिफ्रेन्ट हुन्छ हैन। त्यसपछि यो कोर्स भनेको चाहिँ 2 डेको लागि फ्री हो। यो कुपनले चाहिँ तपाईलाई 2 डेको लागि चाहिँ फ्रीली जसले पनि इनरोल गर्न पाउनुहुन्छ। त्यसपछि चाहिँ यो कुपन एक्सपायर हुन्छ। त्यही भएर तपाईले चाहिँ यदि नयाँ कोर्स आउने बित्तिकै इनरोल गर्न चाहनुहुन्छ अथवा त्यो कुपन एक्सपायर नहुँदै चाहनुहुन्छ भने चाहिँ तपाईले च्यानल सब्स्क्राइब गरेर चाहिँ बेल आइकन चाहिँ दबाउनु होला, ताकि तपाईले कुनै पनि कोर्सहरु अथवा तपाईलाई चाहिएको कोर्सहरु चाहिँ मिस गर्न नपरोस्। ओके, त्यसपछि फ्री गरिसकेपछि तपाईले यहाँ इनरोल गर्नुभयो भने चाहिँ म चाहिँ अहिले यहाँ साइन अप छैन हैन। त्यही भएर यदि तपाई साइन अप हुनुहुन्न भने चाहिँ साइन अप गर्नुस्, त्यसपछि कोर्स इनरोल गर्नुस्। हैन तपाईसँग पहिले अकाउन्ट छ भने चाहिँ तपाई यहाँबाट लगइन गर्नुस्। लगइन गरिसकेपछि तपाईले यो कोर्स इनरोल गरेर एक्सेस गर्न सक्नुहुन्छ लाइफ टाइमको लागि। ओके, भिडियो हेर्नु भएकोमा धन्यवाद। भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक अनि त्यसपछि गएर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक्स फर वाचिङ।